नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित। आजको बैठकमा एमसीसी टेबल गर्ने तयारी गरे पनि सत्तारूढ दलभित्रै सहमति नजुटेकाले सहमति जुटाउन प्रधानमन्त्रीले समय लिएको आकलन। निर्वाचन आयोगद्वारा आगामी वैशाख 2 मा उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना बनाउँदै निर्वाचन प्रयोजनका लागि दल दर्ता भने चैत 6 देखि खुलाउने तयारी। वैशाख 14 मा उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी। स्थानीय तहको सिमाना परिवर्तन गर्न, वडाहरू फुटाउन र एकअर्कामा गाभ्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 4 दर्जन बढी निवेदन दर्ता। अब वैशाख 30 अगाडि वडा फुटाउन नपाइने। गृहमन्त्री बालकृष्ण खान र अर्थमन्त्री जनार्दन शर्मा बीच स्थानीय तह निर्वाचन लक्षित बजेटबारे छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकायका लागि अत्यावश्यक सवारी र बन्दोबस्तीका सामानबारे कुराकानी। स्थानीय तह निर्वाचनको तयारीमा व्यस्त निर्वाचन आयोगद्वारा आज विद्युतीय मतदानको सम्भावनाबारे सूचना प्रविधि विज्ञहरूसँग छलफल। आर्थिक र प्राविधिक दृष्टिकोणले विद्युतीय मेसिन प्रयोग गर्न उपयुक्त देखिए राजनीतिक सहमति कायम गरी अघि बढ्ने तयारी। वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मितिको विषयमा महोत्तरी भङ्गाहाका मेयर सञ्जीव कुमार शाहले पेश गरेको रिटलाई सर्वोच्चले दरपीठ गरिदियो। संविधान अनुसार आफूहरूको कार्यकाल पूरा नहुने भन्दै दर्ता गरिएको निवेदन दर्ता गर्ने अयोग्य रहेको निष्कर्ष। आगामी 3वटै तहको निर्वाचनमा कांग्रेसका उम्मेद्वारहरूलाई विजयी बनाउन नेपाल सांस्कृतिक संघले प्रचार प्रसारको जिम्मेवारी लिने। कांग्रेसले हालसम्म गरेका तथा भविष्यमा गर्ने कामहरूको सम्बन्धमा गीत संगीत नाटक लगायतको माध्यमबाट जनतासम्म पुर्याउने उल्लेख। मध्य प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2079 मा गर्न लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको माग। 30 वैशाखमा निर्वाचन गरी 2 असोज 2074 मा निर्वाचित भएका प्रदेशका जनप्रतिनिधिको अधिकार कुण्ठित हुने दावी। किसान आन्दोलनको माग पूरा नभए स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको चेतावनी। अहिलेको निर्वाचन प्रणाली विकृत रहेको बताउँदै निर्वाचनबाट पनि ठूलो परिवर्तन नआउने धारणा व्यक्त। यही माग 28 र 29 गते माओवादी केन्द्रीय समितिको बैठक कमलादीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा बस्ने। बैठकबाट केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउने तयारी। एमसीसी चुनाव घोषणापछिको अवस्था लगायतका विषयमा छलफल हुने। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका दलहरूद्वारा आज काठमाडौँमा प्रदर्शन। पूर्व निर्धारित कार्यक्रम अनुसार नयाँ बानेश्वर स्थित संसद भवन नजिक एमसीसी खारेजीको माग राख्दै विरोध। कमल थापा निकट राप्रपाका पूर्व कोषाध्यक्ष उद्धव पौडेलद्वारा पनि पार्टी परित्याग। राप्रपालाई एकताबद्ध बनाउन धेरै प्रयास गरे पनि असफल भएर पार्टीबाट अलग हुने घोषणा गरेको उल्लेख। विवेकशील साझा पार्टीबाट कारबाहीमा परेका मिलन पाण्डेद्वारा अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा रिट दर्ता। पाण्डेलाई गरिएको कारबाही बदर गर्न, विधान र प्रक्रियाको आधारमा पार्टी सञ्चालन गराउन विपक्षीहरूका नाममा परमादेश माग। 7 मन्त्रालयलाई विभाजन गरी 13 मन्त्रालय पुर्याएको प्रदेशिक सरकारद्वारा प्रशासनिक खर्च कटौती गर्न भन्दै 2वटा कार्यालय खारेज गरी 8वटा कार्यालय समायोजन। कोशी रिफ्रेसमेन्ट सेन्टर र प्रादेशिक विशेष सडक आयोजना कार्यालय खारेज। प्रदेश प्रहरी भर्ना गर्न संघीय सरकारको मुख ताक्न नहुने मध्य प्रदेशका पूर्व मन्त्री ज्ञानेन्द्र यादवको भनाई। संघीय सरकारले पनि प्रहरी भर्ना गर्न प्रदेशलाई अवरोध गर्न नहुने तर्क। शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन प्रहरी भर्ना गर्नुपर्ने यादवको धारणा। नेपालमा आज 16,000 बढीमा गरिएको कोरोना परीक्षणमा थप 2401 जनामा संक्रमण पुष्टि। आजै 7,777 जना संक्रमण मुक्त भए। थप 2,46,783 जनाले लगाए खोप। आज थप 14 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,852 जनाले ज्यान गुमाए। हाल देशभर 30,241 जना सक्रिय संक्रमित। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोनाको फाइजर खोप ल्याउन लागि स्वास्थ्य मन्त्री विरोध खतिवडाको दावी। अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि उल्लेख। विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको तर धेरैले विपन्नताको कागजपत्र लिएर नआउँदा र सूचना प्रवाह हुन नसक्दा वञ्चित भएको मन्त्री खतिवडाको भनाई। विपन्न नागरिकहरूको ओपीडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने उल्लेख। वीरगञ्ज महानगरमा आजदेखि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन। फागुन 14 गतेबाट तेस्रो मेयर कप सुरु गर्ने र पालिका स्तरमा हुने कक्षा 8 को परीक्षा चैत 24 गतेबाट सञ्चालन गर्ने निर्णय समेत गरेको शैक्षिक प्रशासन महाशाखाको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 गतेदेखि हुने। एसईई वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। परीक्षाको समय तालिका भने बिहीबारको गोरखापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गरिने। बैतडीको सुरनयाँ गाउँपालिका 6 का डम्बर अवस्थीको हत्या गरी सब ओडारमा लुकाएको आरोपमा पक्राउ परेका मध्ये 2 जना पूर्वपक्षका लागि कारागार चलान। अन्य 2 जना भने जनही 50,000 रुपैयाँ धरोटीमा रिहा।
रौतहटमा ईशनाथ नगरपालिका 9 का कलमियाकी 19 वर्षीय छोरी चाँदनी खातुनको शव गहुँ खेतमा भेटियो। सलले घाँटी कसेको अवस्थामा शव भेटिएको प्रहरीको भनाई। थप अनुसन्धान हुँदै। झापाको बिर्तामोडमा बरामद भएको विस्फोटक पदार्थ नेपाल भित्रिएको आरोपमा म्याग्दीबाट भारतको कोइला खानीमा काम गर्ने मजदुर चिरन रोका पक्राउ। रोकाले ढुङ्गा खानीमा प्रयोग गर्नका लागि विस्फोटक पदार्थ लगेको बयान दिएको प्रहरीको भनाई। चितवनको भरतपुरमा निर्माणाधीन सडकको नालीमा परेर गैंडाको मृत्यु भएको घटनाको छानबिन समितिले प्रतिवेदन बुझाए पनि अझै सार्वजनिक गरिएन। सडक निर्माणको जिम्मा लिएका ठेकेदार अझै पक्राउ परेनन्। स्याङ्जाको वालिङ नगरपालिकाले आप्रवासी श्रमिक तथ्याङ्क संकलनको तयारी थाल्यो। गणकलाई तालिम दिई आजदेखि परिचालन। इच्छुकको नामावली, सिप, क्षमता, योग्यतालाई रोजगार पोर्टल निर्माण गरी राख्ने योजना। पश्चिमी क्षेत्रमा आज वर्षा र हिमपात हुने मौसमविदको भनाई। भोलि बागमती, गण्डकी र प्रदेश एका केही ठाउँमा पानी पर्ने अनुमान। पर्सिदेखि देशभरको मौसम खुल्दै जाने। अब पानी पार्ने अर्को कुनै प्रणाली नआए बिस्तारै गर्मी बढ्दै जाने। दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जाने सडक हिमपातले अवरुद्ध पारेपछि हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न स्थानीयको माग। माघ 19 गतेदेखि सडक अवरुद्ध हुँदा खाद्यान्न संकट भएका 200 बढी घर परिवारका लागि तत्काल खाद्यान्न उपलब्ध गराउन अपिल। कोरोना संक्रमणका कारण स्थगित भन्सार एजेन्टको लिखित परीक्षा आगामी फागुन 28 गते हुने विभागले सूचना जारी गर्दै परीक्षा फागुन 28 गते हुने जानकारी दिए पनि केन्द्र भने तोक्न बाँकी। बाँके बर्दियामा बाघ गणनाका लागि जडान गरिएका 17 क्यामेरा चोरी। 40,000 पर्ने अत्याधुनिक प्रविधियुक्त स्वचालित क्यामेराहरू चोरी भएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाको भनाई। अब अर्को क्यामेरा जडान गर्दा गणनामा असर पर्ने। इलामको सुखीलुम्बा विमानस्थलमा गरिएको परीक्षण उडान सफल। यो विमानस्थलमा तारा एयरले 12 वटा उडान गर्ने सहमति। इलाम नगरपालिकासँगको सहकार्यमा ताराले जहाज उडाउने। दाङको टरी गाउँ विमानस्थलको धावन मार्ग थप विस्तारका लागि स्थलगत नाप जाँच सुरु। धावन मार्गमा अहिलेको 750 मिटर लम्बाइलाई बढाएर कम्तीमा 1300 मिटर पुर्याउने योजना। कमल पोखरीको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै छिटै उद्घाटन गर्ने काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यको भनाई। 15 दिनभित्र पहिलो चरणको काम सम्पन्न गर्ने ठेकेदारको प्रतिबद्धता। बर्दियाको दुर्गम मझरा बस्ती जोड्ने कर्णाली नदीमाथि झोलुङ्गे पुल बनेपछि मझरावासी उत्साहित। पिछडिएको बस्तीको रूपमा रहेका बासिन्दाले बिजुली भने अझै पनि बाल्न पाएनन्। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सेवा सञ्चालन हुने निश्चित भएपछि रेलवे कम्पनीले लिकमा अव्यवस्थित रूपमा लाग्दै आएको हाट बजार हटाउन थाल्यो। 2 रेल सेट आगामी फागुन 1 गतेदेखि दैनिक बिना यात्रु सञ्चालन गर्ने तयारी। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने अर्थ मन्त्रालयको दावी। यथार्थमा आधारित योजना लिएर आउन आयोजनालाई सचेत। तोकिएकी मितिमा सम्पन्न गर्न सरकारले बजेटको स्रोत सुनिश्चित गर्नुपर्ने रक्षा मन्त्रालयको भनाई। जग्गाको मूल्यमा सरकारबाट ठगिएको राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताको गुनासो। डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआवजा वितरण गरे पनि जग्गा र बनेका घर तथा भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप। मलेसियामा रहेको नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी प्रदान गर्न थालियो। पहिलो दिन 33 जनाको राहदानी नवीकरणका लागि लाइभ इनरोलमेन्ट। अब मलेसियाबाट विद्युतीय राहदानी मात्र जारी हुने र एमआरपी राहदानी जारी नहुने। चियाले आफ्नै ट्रेडमार्क पाएसँगै पूर्वी नेपालका 2 दर्जन चिया उद्यमी चिया खेतीमा हौसिए। नेपालको अर्थोडक्स चिया अहिले अमेरिकादेखि जापानसम्म पुग्दै वार्षिक 60 लाख किलो अर्थोडक्स चिया उत्पादन हुने गरेकोमा 54 लाख निर्यात हुँदै 80% निर्यात भारतमा। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा मूल्य वृद्धि 5.65% पुगेको राष्ट्र ब्याङ्कको भनाई। 6 महिनामा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 4.2% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 6.23% पुग्यो। साताको चौथो दिन आज बुधबार बजारमा सुनचाँदीको मूल्य बढ्यो। छापावाला सुनको मूल्य आज 300 रुपियाँले बढेर 93,400 रुपियाँ कायम। चाँदीको मूल्य पनि आज 20 रुपियाँले बढेर प्रति तोला 1280 रुपियाँमा कारोबार। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा विप्रेषण 5.5%ले घट्यो। साउनदेखि पुससम्म 4 खर्ब 68 अर्ब 45 करोड रेमिटेन्स भित्रियो। सोही अवधिमा अन्तिम श्रम स्वीकृति लिनेको संख्या बढेर 1,67,513 पुग्यो। विदेशी विनिमयको सञ्चिति 17% भन्दा धेरैले घटेर 11 खर्ब 65 अर्ब 80 करोडमा झर्यो। प्रत्यक्ष वैदेशिक लगानी भने 48.1%ले वृद्धि भई 11 अर्ब 34 करोड पुग्यो। शेयर बजार परिसूचक नेप्से आज बुधबार 22.11 अङ्कले घटेर 2813.47 बिन्दुमा झर्यो। आजै 3 अर्ब 47 करोड 11 लाख रुपियाँको शेयर कारोबार। रवि कुमार पासवानको 2 गोलको मद्दतमा च्यासल युथ क्लबलाई 2-1ले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिसको दोस्रो जित। आजको खेलपछि लिगका 9औं चरणका खेलहरू सकियो। आगामी शुक्रबारदेखि 10औं चरणका खेलहरू सुरु हुने।
प्रथम इन्डोर कर्पोरेट क्रिकेट आइसिएल लिग फागुन तेस्रो साता हुने, कुल 16 टोलीले सहभागिता जनाउने, खेल 10 ओभरको हुने, 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 27 खेल हुने। एमसीसी को मुख्य कार्यकारी अधिकृत सीईओमा एलिस अलब्राइट चयन, अलब्राइटलाई सीईओ बनाउने प्रस्ताव अमेरिकी सिनेटबाट सर्वसम्मत पास भएको एमसीसी को भनाई। रुसी राष्ट्रपति पुटिनले आफ्नो सुरक्षा फौजले युक्रेनतर्फको सीमामा संकट नबढाउनेमा आफूलाई आश्वस्त पारेको फ्रान्सका राष्ट्रपति मैक्रोनको भनाई। मैक्रोनको रुस भ्रमणले मुठभेड रोक्न सक्ने केही सम्झौताको आशा देखाएको युरोपेली संघको विश्वास। बेलायती विशेष फौजका 100 भन्दा धेरै सदस्य युक्रेन र रुसको सीमा क्षेत्रमा पर्ने डोनबसमा पुगे। सोही क्षेत्रमा रुसद्वारा 1 लाख भन्दा धेरै सैनिक तैनात। रुसले विद्रोही समूहलाई सघाइरहेको पश्चिमी देशहरूको आरोप। र यमनमा विद्रोहीको नियन्त्रणमा रहेको शहरलाई लक्षित गरी गरिएको आक्रमणमा दर्जनौं लडाकु मारिएको यमन सरकारको दाबी। हुथीहरूले छिमेकी साउदी अरब र यूएई माथि पनि क्षेप्यास्त्र र ड्रोन आक्रमण बढाए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।